ॐ नमः शिवाय। प्रस्तुत छ 2078 साल फागुन 28 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तुता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पाउनुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न पनि नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, तपाईँहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल फागुन 28 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 मार्च 12 तारिक, राशिसनाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्ला अथवा नवमी तिथि बिहान 7:10 रहनेछ। त्यसपछि दशमी तिथि रहनेछ। आद्रा नक्षत्र दिउँसो 4:45 त्यसपछि पुनर्वसु नक्षत्र रहनेछ। सौभाग्य योग राति 3:18 त्यसपछि शोभन योग रहनेछ। कौलवकरण बिहान 7:10 त्यसपछि दैतिलकरण साँझ 8:12 अन्तिममा गौरकरण रहनेछ। आजको ग्रह गोचर। आज मिथुन राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा मुद्गर योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्षुल पूर्व, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:19 सूर्यास्त साँझ 6:10 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 9:16 पूर्वाह्न 10:45 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:44 दिउँसो 3:13 रहनेछ। गोलिक काल बिहान 6:18 बिहान 7:47 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभबार बेला बिहान 7:47 बिहान 9:16 रहनेछ। चरबार बेला मध्याह्न 12:14 दिउँसो 1:44 रहनेछ। अमृतबार बेला दिउँसो 3:13 दिउँसो 4:42 रहनेछ। पुनः लाभबार बेला साँझ 6:11 बेलुका 7:42 रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज दिनलाई सहज रूपमा व्यतीत गर्न सक्ने समय रहेको छ। आज आफ्नो खुसीका लागि समय जुटाउन सक्ने समय हो भने भौतिक स्रोत साधन जुट्नाले आफ्ना योजनाहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज व्यावसायिक पक्ष सकारात्मक नै रहन सक्ने समय हो। आय इन्कम पक्ष राम्रो बन्न सक्ने समय रहेको छ। विशेष फाइदा लिन सक्ने समय हो। आज गरेका सही कार्यहरूले तपाईँको जीवनमा केही परिवर्तन ल्याउन सक्ने समय पनि रहेको छ। व्यावहारिक पक्षहरूलाई मिलाएर बढ्न सक्ने समय पनि देखिन्छ। आज ऋण लेनदेनका कुराहरूमा पनि केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ भने तपाईँको काम कार्यको पक्ष दैनिकी जीवनचर्यामा हुनुहुन्छ भने दैनिकी काम कार्यको पक्ष सकारात्मक गतिमा अगाडि बढ्न सक्ने
समय रहेको छ। आज केही नयाँ सकारात्मक नयाँ दिशाको खोजी गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। आफैमा साहसीपन पराक्रम बढ्न सक्ने समय हो। तपाईँको भाग्य परिस्थितिले साथ दिन सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा श्रमको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। इष्ट मित्र छरछिमेकमा आज नजिकपन बढ्न सक्ने समय पनि रहेको छ। आज तपाईँको सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने आज सफलता मिल्न सक्ने समय रहेको छ। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय रहेको छ। शनिबारको दिन हो। आज दिन सहज रूपमा व्यतीत हुन सक्छ। त्यस्तो अफिसियल काम कार्यहरूको तनाव भने नरहन सक्ने दिन पनि रहेको छ। आज केही मनोरञ्जनका कुराहरूमा सहभागी हुन सक्ने दिन पनि बन्न सक्छ। आज परिवार बीच नजिकपन बढ्न सक्ने समय हो। व्यवहारिक कुराहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको छ। धर्म कर्मतिर पनि मन लाग्न सक्ने समय हो। पढाइ पक्ष सकारात्मक नै देखिन्छ। प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन्। प्रेमीबाट प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज दिन केही फुर्सदिलो बन्न सक्छ। समय लाभदायी नै रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि काम कार्यको पक्षलाई आज सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय हो। शुभचिन्तकहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। केही खुसी प्राप्त गर्न सक्ने समय पनि हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज लगानी गर्दै हुनुहुन्छ भने मूल्य बढ्ने उचित वस्तुहरूमा तपाईँले लगानी गर्नु राम्रो हुनेछ। तपाईँको ऋण लेनदेनको कार्यमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आय इन्कम पक्ष सकारात्मक बनाउन सक्ने समय हो। राम्रो मान्छेको सङ्गत बढ्न सक्छ र पछिसम्म लाभ मिल्ने क्षेत्रमा लगानी हुन सक्ने समय पनि हो। आर्थिक आय आर्जन पक्ष तपाईँ को सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। गरेको दैनिकी काम कार्यको क्षेत्रमा आज कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने काम कार्यको क्षेत्रमा केही नयाँपनका लागि केही सोच विचारका साथ अगाडि बढ्न सक्ने समय पनि हो। तपाईँको रोकिएको काम कार्यहरू पनि बन्न सक्छन्। गरेको काम कार्यको लेखाजोखा हुन सक्ने समय रहेको छ। तपाईँका योजनाहरूलाई तपाईँको आफ्नो प्रयासमा अगाडि बढाउन सक्ने समय पनि रहेको छ। काम कार्य व्यावसायिक पक्ष आजको दिन सकारात्मक नै देखिन्छ। नेपालको परिवेशमा शनिबारको दिन हो। बिदाको समय रहेको हुँदाखेरि अफिसियल काम कार्यको तनाव नै हुन्छ भन्ने पनि होइन। दिन फुर्सदिलो बन्न सक्छ। आफ्ना घरायसी अपुरा अधुरा योजनाहरूलाई पुरा गर्न सक्ने, छरछिमेकमा नजिकपन बढ्न सक्ने समय रहेको छ। आफैमा आत्मविश्वास पनि रहन सक्ने, आफैमा सद्आचरण बढ्न सक्ने समय रहेको छ भने तपाईँको काम कार्य व्यावसायिक पक्षहरू आज सकारात्मक नै देखिन्छ। केही खुसीका लागि तपाईँ साथीभाइहरूसँग नजिकपन बढाउन सक्ने समय पनि हो। गृहिणी वर्गहरूका लागि व्यावहारिक कुराहरूमा केही खट्नु परे तापनि आज खुसी मिल्न सक्ने समय रहेको छ। आज पति पत्नी बीचको सम्बन्धको पक्ष सकारात्मक बन्न सक्ने समय हो। परिवार बीच एक अर्काको साथ सहयोगमा बढ्न सक्ने, पारस्परिक सद्भावको भावना बढ्न सक्ने समय, केही निकटपनको अवसर पनि जुट्न सक्छ। माया प्रेमका कुरामा कठिनाइहरू बिर्सिन सक्ने समय हो। अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। स्वास्थ्य पक्ष पनि आज सुधार देखिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँका साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। कुनै पनि रमाइलो क्षेत्रहरूमा तपाईँ सहभागी हुन सक्ने, आज आफ्नो खुसीका लागि समय निकालेर बढ्न सक्ने समय रहेको छ। आज आफ्नो दैनिकी काम कार्यको क्षेत्रमा मेहनतले आज काम कार्यहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। दैनिकी जीवनचर्यामा केही परिवर्तनको महसुस गर्न
सक्ने समय पनि हो। प्रयास गर्दा तपाईँका काम कार्यहरू बन्न सक्ने समय रहेको छ भने आज व्यावसायिक कार्यको क्षेत्रमा केही सङ्घर्ष बढे तापनि प्रतिफल भने प्राप्त गर्न सक्ने समय रहेको छ। व्यावसायिक कार्यलाई अझ राम्रो सुदृढ बनाउँदै अगाडि बढ्न सक्ने समय हो। व्यावसायिक विकासका योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। आज मनोरञ्जनको क्षेत्रहरूमा मन जान सक्ने भए पनि आफूमा लापरवाहीपन चाहिँ कुनै पनि क्षेत्रमा नगर्नुहोला। आफ्नो व्यक्तिगत कार्यहरूलाई पनि पूरा गर्नका लागि थोरै समय निकालेर बढ्नु आवश्यक रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि दिन सहज रूपमा व्यतीत गर्न सक्ने समय हो। आज नेपालको परिवेशमा बिदाको समय रहेको छ। फुर्सदिलो दिन बन्न सक्छ। आफू घरायसी काम कार्यको क्षेत्रमा सक्रियतापन बन्न सक्ने समय हो। इष्टमित्रमा पनि छरछिमेकमा पनि नजिकपन बन्न सक्ने समय रहेको छ भने घरायसी अपुरा अधुरा कामहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही खट हुनै परे तापनि आज परिवारका अन्य सदस्यहरूलाई खुसी राखेर आफू पनि खुसी हुँदै बढ्न सक्ने समय रहेको छ भने आज राम्रो व्यक्तिहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने, खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। धार्मिक र सामाजिक कार्यहरूमा मन जान सक्ने समय पनि देखिन्छ। समग्रमा तपाईँको काम कार्य व्यावसायिक पक्ष आज सकारात्मक बन्न सक्ने र खुसीको अनुभव गर्दै बढ्न सक्ने समय रहेको छ। परिवारबीच आज निकटपन बन्न सक्ने, एकअर्कामा साथ सहयोगको भावना रहन सक्ने समय रहेको छ। आफन्तजनहरूसँग आज केही खुसी सेयर गरेर बढ्न सक्ने समय पनि हो भने मिठो मिष्ठान्न भोजनको योग पनि रहेको दिन्छ। प्रेम सम्बन्धमा निकटपन बन्न सक्ने, सामान्य घुमफिर मनोरञ्जन पनि हुन सक्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा आफूले मेहनत गरेर बढ्दाखेरि आज पढाइ पक्ष राम्रो हुन सक्ने समय छ। मनोरञ्जनात्मक दिन बन्न सक्छ। अपच खानेकुरामा ध्यान दिनु। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ र क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आँटेका काम कार्यहरूलाई पूरा गर्नका लागि केही सङ्घर्ष नै रहे तापनि आज दिनलाई तपाईँले सहज बनाउनका लागि सहज बाटोको खोजी गर्दै बढ्नु चाहिँ राम्रो हुनेछ। आज कतिपय कार्यहरूलाई पूरा गर्नका लागि आफ्नो संवाद शैलीद्वारा पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा अरूबाट धेरै अपेक्षा गर्नुभन्दा पनि आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय हो। आज मानसिक शान्ति मिल्ने क्षेत्रहरूमा तपाईँ लागि पर्नु राम्रो हुनेछ। तपाईँको मार्केटिङ मिडिया सम्बन्धी काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। तपाईँको आर्थिक पक्षमा आय इन्कम पक्ष केही सकारात्मक रहन सक्ने समय हो र पनि आफूले ध्यान नदिँदाखेरि सामान्य खर्च पनि भइदिन सक्छ। खर्चका कुराहरूमा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक नयाँ योजनाहरूमा अरूको लोभ लालचमा आएर झट्ट लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। त्यो कुरामा विशेष ख्याल गर्नुहोला। तपाईँका पुराना कारोबारहरूलाई मिलाउने सोचमा हुनुहुन्छ भने ऋण लेनदेनका कुराहरूमा विशेष ख्याल गरेर बढ्नुपर्नेछ। कारोबारका कुरामा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ भने आज गर्दै भन्दै जाँदाखेरि कतै तपाईँको बहुमूल्य वस्तु केही समयका लागि घुम्न सक्छ। त्यो कुरामा पनि विचार पुर्याउनु पर्ने समय रहेको छ। सामान्य मानसिक अस्थिरता पनि बनिरहन सक्ने समय हो। तर तपाईँलाई ठुलो काम कार्यको तनाव नै झेल्नुपर्छ भन्ने अवस्था चाहिँ नआउन सक्छ, किनभने आज शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरूको तनाव भने नरहन सक्ने दिन पनि रहेको छ। दिनलाई सहज बनाउने कोसिस गर्दा सहज रूपमा व्यतीत हुन सक्ने समय पनि हो र आज मनोरञ्जनात्मक कुराहरूमा केही सहभागी भएर बढ्दाखेरि केही खुसीको अनुभव गर्न सक्ने समय पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय पनि हो। आफ्नो परिवारका लागि, परिवारको समस्या सुधारका लागि समय खर्चेर बढ्ने कोसिस गर्दा खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। तर गलत सङ्गत केही बढ्न सक्छन् कि त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज परिवारबीच एकअर्काको भावनालाई बुझेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। आज शिक्षा क्षेत्र भने त्यति राम्रो नबन्न सक्छ। सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने ध्यान विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ। समग्रमा तपाईँका लागि दिन मध्यम हो। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज साथीभाइ बीच व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने समय रहेको छ। निकटपन बन्न सक्ने समय हो। आज केही खुसीका लागि समय व्यतीत गर्न सक्ने समय रहेको छ। तात्कालिक फाइदाका लागि आज काम कार्यको क्षेत्रमा कुनै पनि जटिल कदम भने नचाल्नुहोला। दिनलाई सहज रूपमा व्यतीत गर्ने बाटोको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक पक्षमा लगानी हुन सक्ने समय हो। आय आर्जन पक्ष सकारात्मक गर्दै बढ्न सक्ने समय रहेको छ। आज आफ्नो दैनिकी काम कार्यहरूलाई पूरा गर्नका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको काम कार्यको पक्ष सकारात्मक नै रहनेछ। दैनिकी जीवनचर्या केही सकारात्मक बनिदिन सक्ने समय हो भने आज आफूभित्र रहेको प्रतिभाको कलात्मक रूपमा प्रस्तुत गर्न सक्ने समय पनि रहेको छ। आज आय इन्कम पक्ष सकारात्मक बन्न सक्ने समय हो। कार्य योजनाहरूलाई दिगो रूपमा अगाडि बढाउने कुरामा तपाईँ सोच विचारमा अगाडि बढ्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। स्वदेशमा काम गर्नेहरूका लागि आज शनिबारको दिन हो। बिदाको समय रहेको छ। त्यस्तो अफिसियल काम कार्यको चटारो नै पर्छ भन्ने चाहिँ होइन। त्यसैले आज दिन केही फुर्सदिलो बन्न सक्छ। घरायसी काम कार्यको क्षेत्रमा तपाईँ सहयोगी भावनाका साथ बढ्नु तपाईँका लागि राम्रो हुनेछ र स्वास्थ्य पक्षमा पनि ध्यान जान सक्ने समय रहेको छ। सरसफाइतिर पनि ध्यान जान सक्ने समय हो भने आज दिनलाई सहज रूपमा व्यतीत गर्न सक्ने समय रहेको छ। काम कार्य व्यावसायिक पक्ष आज सकारात्मक रहन सक्ने केही खुसी प्राप्त गर्न सक्ने समय पनि हो। परिवार बीच एकअर्काप्रति सौहार्द र पूर्ण वातावरणको महसुस गर्न सक्ने एकअर्कामा भावनात्मक रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज कार्य व्यस्ततामाथि वा अन्य कुराहरूका लागि समय खर्चिएर आफ्नो प्रेम सम्बन्धका लागि समय दिनुहुन्न भने एकअर्कामा शङ्काहरू बढ्न सक्छन्। त्यो कुरामा विशेष प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि समय खर्चेर बढ्ने कोसिस गर्नुहोला। आज अध्ययन पक्ष पढाइमा समय खर्चिँदा सकारात्मक रहन सक्ने समय हो। स्वास्थ्य खानपानले तपाईको जीवनशैली सकारात्मक बन्नेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज दीर्घकालीन योजनाहरू बन्न सक्ने समय रहेको छ। निकट भविष्यलाई राम्रो बनाउने योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय हो। आय इन्कमको विकासका लागि तपाईँले राम्रो सोच विचारका साथ बढ्न सक्ने समय रहेको छ। परिवारबीच छलफलका साथ बढ्न सक्ने समय पनि देखिन्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो। व्यावसायिक विकासका योजनामा लागि पर्न सक्ने समय रहेको छ भने प्रतीक्षा गरे अनुसारको केही प्रतिफल प्राप्त हुन सक्ने समय पनि रहेको छ। पहिले गरेको लगानीहरूबाट तपाईँले केही प्रतिफल प्राप्त गर्न सक्ने समय हो। तपाईँका कारोबारहरूलाई मिलाएर बढ्न सकिने समय पनि रहेको छ। लगानीका लागि केही अवसरहरू जुट्न सक्ने समय रहेको छ। आज विशेष उपभोग्य वस्तुहरू जोड्न सक्ने, घरायसी वा आफूलाई चाहिने सरसामग्री जोड्न सक्ने समय हो। किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँले प्रयास गर्दा रोकिएको दलमालहरू हात पर्न सक्ने समय हो भने श्रमिक वर्गहरूका लागि दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफ्ना सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कार्यहरूलाई समयमै समापन गर्न सक्ने समय पनि हो। आज विशेष शनिबारको दिन रहेको छ। बिदाको समय रहेको हुँदाखेरि अफिसियल काम कार्यहरू भने नहुने हुँदाखेरि दिनलाई केही फुर्सदिलो र सहज रूपमा व्यतीत गर्न सक्ने समय पनि हो। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने दिन रहेको छ र आफूको खुसीका लागि तपाईँले केही समय निकालेर बढ्न सक्ने समय पनि हो भने आज विशेष वैदेशिक काम कार्यको क्षेत्रमा हुनेहरूका लागि दिनलाई सहज रूपमा व्यतीत गर्न सक्ने, आफ्नो कार्य योजना अनुसार अगाडि बढ्न सक्ने समय पनि रहेको छ। केही राम्रो सूचनाहरू प्राप्त गर्न सक्ने समय हो। आज परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर बढ्नु राम्रो हुनेछ। आज कार्य व्यावसायिक तनाव असरहरू प्रेम सम्बन्धमा नपार्नु जाती हुनेछ। प्रेम जीवनका लागि समय खर्चेर बढ्ने कोसिस गर्नुहोस्। आज केही यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। पढाइ पक्ष सकारात्मक नै रहन सक्ने समय हो। स्वास्थ्यले साथ दिन सक्ने समय छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण
भने इष्टदेव चण्डिका देवी ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज गरेको दैनिकी काम कार्यको क्षेत्रमा अब्जसहरू हटेर जान सक्ने, जस प्राप्त गर्न सक्ने समय हो। आत्मसम्मानवर्धक काम कार्यको क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने दिन रहेको छ। सामाजिक जिम्मेवारीहरू भने केही बढ्न सक्ने समय रहेको छ। जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने स्थिति देखा पर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि तपाईको व्यावसायिक कारोबारहरू चल्न सक्ने समय हो। आज सानातिना बाधा अडचनको पछि नलाग्नुहोला। सकारात्मक सोचका साथ बढ्नुपर्ने समय रहेको छ। काम कार्य व्यावसायिक पक्षमा लापरवाहीपन पनि नगर्नुहोला। आज निर्णय गर्ने कुराहरूमा तपाईँले थोरै सोच विचार गरेर बढ्नुपर्ने समय रहेको छ। त्यस्तो नकारात्मक स्थिति भने देखिँदैन। काम कार्य व्यावसायिक पक्षमा सकारात्मक वातावरणको महसुस गर्न सक्ने समय हो। आफ्ना योजना अनुसार काम कार्यहरूलाई पूरा गर्न सक्ने समय पनि रहेको छ। आज साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय पनि रहेको छ। भेटघाटको अवसर मिल्न सक्ने, खुसीको वातावरण महसुस गर्न सक्ने समय हो। जीवनप्रति सचेत रहनुहुनेछ। कार्यमा स्थिर भएर बढ्न सक्ने समय रहेको छ। जिम्मेवारीहरूलाई शीघ्र रूपमा सम्पादन गर्न सक्ने समय हो। मनमा सद्विचारहरू बढ्न सक्ने समय रहेको छ। कारोबारहरूलाई तपाईँले मिलाएर बढ्न सक्ने समय पनि रहेको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर रहन सक्ने समय हो। आध्यात्मिक जीवन पनि सुखद बन्न सक्ने समय रहेको छ। व्यावसायिक आय आम्दानी पक्ष सकारात्मक रहन सक्ने समय हो भने लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन राम्रो रहनेछ। आज स्वदेशमा काम गर्नेहरूका लागि दिन फुर्सदिलो पनि बन्न सक्छ। आज अफिसियल काम कार्यहरू भने नहुन सक्ने दिन रहेको छ। आज तपाईँको आफ्नो खुसीका लागि समय खर्चेर बढ्न सक्ने, परिवारबीच व्यवहारिक कार्यहरूलाई मिलाएर बढ्न सक्ने समय पनि देखिन्छ। आज परिवारका साथ घरको उत्सवपूर्ण वातावरणले थकान तनावहरू कम गर्न सक्ने समय पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा सुख मिल्न सक्ने समय हो। मन प्रसन्न रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने, स्वास्थ्य पक्ष पनि तपाईँको सबल नै रहन सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव भगवान शिव ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज निकट भविष्यलाई राम्रो बनाउने योजनाहरू बुन्न सक्ने समय रहेको छ र काम कार्यको क्षेत्रमा लिएको निर्णयले क्रमशः जीवनमा सकारात्मक परिवर्तन हुँदै बढ्न सक्ने समय पनि हो। आज कामको समस्याहरूका सुधारका लागि केही समय लाग्न सक्ने भए तापनि प्रतिफल भने सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा धेरै हतार पनि नगर्नुहोला। धैर्य भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज योजना अनुसारका काम कार्यहरूलाई पूरा गर्नका लागि भने केही सङ्घर्ष पनि रहन सक्ने समय रहेको छ। दिनलाई केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय पनि हो। व्यावसायिक पक्षमा हुनेहरूका लागि आज हतारमा कुनै पनि क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। ऋण लेनदेनको कुरामा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। सानातिना गल्तीले पनि नराम्रो परिणामहरू भोग्नुपर्ने अवस्थाहरू सृजना हुन सक्ने समय हो। खर्च बढ्न सक्ने समय रहेको छ। आज किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गरेर बढ्न सक्ने समय पनि हो भने आज तपाईँको काम कार्य व्यावसायिक पक्ष मध्यम नै रहन सक्ने समय रहेको छ। आज कतिपय योजनाहरू अधुरै रहन सक्ने समय हो। मनमा अस्थिरतापन बढ्न सक्ने समय रहेको छ। धेरै ठुला महत्त्वकांक्षी योजनाहरूमा लागि पर्नु त्यति राम्रो नबन्न सक्छ। आज जिम्मेवारीहरूलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ भने विशेष कार्य वातावरणलाई तपाईँले राम्रो बनाउने चेष्टा गर्नुहोला। आज बिदाको समय हो। नेपालको परिवेशमा शनिबारको दिन छ। त्यस्तो तनाव असरहरू भने नरहन सक्छ। दिनलाई सहज रूपमा व्यतीत गर्ने बाटोको खोजी गर्दै बढ्नु तपाईँका लागि फलदायी बन्नेछ। आज घरायसी अधुरा अपुरा काम कार्य गर्नेहरू का लागि सक्रियतापन बढ्न सक्ने समय हो भने आज तपाईँको पारिवारिक सम्बन्धको पक्षमा सामान्य बाधा नै रहे तापनि परिवारबीच निकटपन बढाउनु र परिवारबीच समस्याहरूलाई सुधार गर्नका लागि सहयोगी भएर बढ्नु चाहिँ तपाईँका लागि लाभदायी बन्नेछ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोला। खुसीका लागि सकारात्मक बाटोमा बढ्ने प्रयास गर्नु राम्रो हुनेछ।
प्रेम र वैवाहिक सम्बन्धमा केही निकटपन बढाउने चेष्टा गर्दा तपाईँका लागि राम्रो हुनेछ। अनावश्यक प्रेम मामिलाहरूबाट थोरै टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो। आज शिक्षार्थी वर्गहरूका लागि पढाइ पक्ष भने मध्यम रहन सक्ने समय छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रङ सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज व्यावसायिक काम कार्यको क्षेत्र तपाईँको सकारात्मक रहन सक्ने समय हो। मनोरञ्जन जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँ व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने व्यावसायिक क्षेत्रमा लगानी गर्नका लागि दिन राम्रो रहेको छ। गरेको लगानीबाट मुनाफा हुन सक्ने समय हो र पनि भोगविलास जस्ता कुराहरूमा वा किनमेल जस्ता गतिविधिहरूमा सामान्य खर्च पनि बढ्न सक्ने समय रहेको छ। यी कुराहरूमा थोरै कन्ट्रोल गरेर बढ्नु आवश्यक रहेको छ। आज परिवारबीच साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय पनि रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुने कामदार वर्गहरूका लागि आफ्ना योजना अनुसारको काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। गरेको काममा सफलता मिल्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि काम कार्यको पक्ष सकारात्मक नै रहन सक्ने समय हो। आर्थिक विकासका योजनाहरू बन्न सक्ने समय पनि देखिन्छ। व्यावसायिक कार्य पनि सकारात्मक रहन सक्ने समय हो। तपाईँको कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सकिने समय पनि रहेको छ। शनिबारको दिन हो। स्वदेशमा काम गर्नेहरूका लागि भने आज बिदाको समय रहेको हुँदाखेरि अफिसियल काम कार्यहरूको तनाव पनि कम रहन सक्ने समय रहेको छ। दिन फुर्सदिलो बन्न सक्छ। मनोरञ्जनात्मक क्षेत्रमा सहभागी हुन सक्ने समय पनि देखिन्छ। साथीभाइहरूसँग निकटपन बढ्न सक्ने, खुसीका लागि समय व्यतीत गर्न सक्ने समय पनि देखिन्छ। आज विशेष सरसफाइतिर पनि मन जान सक्ने समय हो। आज परिवार बीच घरायसी काम कार्यहरूलाई पूरा गर्नका लागि सहयोगी भावनाका साथ बढ्न सक्ने समय पनि रहेको छ। दिनचर्या रमाइलो बन्न र बनाउन सक्ने समय हो भने आज प्रेम सम्बन्धमा र मित्रतापनमा कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। सहयोगी हातहरू बढ्ने छन्। आज परिवार बीच सम्बन्धको पक्ष सकारात्मक रहन सक्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि तपाईँको प्रतीक्षा गरे अनुसारको केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज रचनात्मक कार्यहरूमा सहभागी हुन सक्ने दिन पनि रहेको छ। स्वास्थ्य पक्षमा त्यस्तो ठुलो नकारात्मक असरहरू भने देखिँदैन। वृद्ध वृद्धाहरूले सामान्य खानपिन जस्ता कुराहरूमा विचार पुर्याएर बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। समग्रमा तपाईँका लागि दिन लाभदायी देखिन्छ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय रहेको छ। कृषि, चौपाय, दौपाय आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय हो भने आज राजनीति क्षेत्रमा हुनेहरूका लागि पनि दिन सकारात्मक बन्नेछ। दिनलाई केही सहज रूपमा व्यतीत गर्न सक्ने समय हो। आज केही यात्राको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरू लागि सामान्य सङ्घर्ष रहे तापनि प्रतिफल भने प्राप्त गर्न सक्ने समय हो। गरेको लगानीहरूबाट फाइदा उठाउन सकिने समय रहेको छ। रोकिएको धनहरू प्राप्त गर्न सक्ने समय छ। तर आफूले पनि प्रयास भने गर्नुहोला। आफ्ना ग्राहक वर्गहरूलाई आकर्षित गर्नका लागि राम्रो शब्दहरूको प्रयोग गर्दै बढ्नु राम्रो हुनेछ। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। कुनै पनि वाद विवाद झै झगडामा अग्रसर भने नरहनु तपाईँका लागि राम्रो हुनेछ। आज केही शुभ खबरहरू प्राप्त गर्न सक्ने समय पनि हो। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धाको क्षेत्रमा सफलता मिल्न सक्ने समय पनि रहेको छ। आज केही नपुगे जस्तो अनुभव भने आफूलाई हुन सक्ने समय पनि हो। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि काम कार्यको पक्ष सकारात्मक रहन सक्ने समय रहेको छ। सामान्य चुनौतीहरूलाई सामना गर्नु परे तापनि सफलता हासिल गर्न सक्ने समय हो। आफैमा निर्णय क्षमतामा वृद्धि हुन सक्ने समय पनि देखिन्छ। दिगो काम कार्यको फाइदा लिन सक्ने समय हो भने विशेष स्वदेशमा हुनेहरूका लागि शनिबारको दिन रहेको छ। बिदाको समय रहेको हुँदाखेरि आज दिन फुर्सदिलो पनि बन्न सक्छ। घरायसी काम कार्यको क्षेत्रमा तपाईँको मन जान सक्ने र सहयोगी भावनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। काम कार्य व्यावसायिक वातावरणलाई सहज बनाउँदै तपाईँ अग्रपङ्क्तिमा रहन सक्ने समय पनि देखिन्छ। आज परिवार बीच नजिकपन बढ्न सक्ने समय हो। परिवार बीच सुख शान्ति मिल्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक
सम्बन्धको साथ सहयोगले कठिनाई तनावहरू बिर्सिन सक्ने समय रहेको छ। परिवारबीच भावनाहरू सेयर हुन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइमा मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्न सकिने समय रहेको छ। स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असरहरू पनि देखिँदैन। स्वास्थ्य खानपिनका कुरामा सामान्य विचार पुर्याएर बढ्दाखेरि तपाईँको लागि राम्रो हुनेछ। सामान्य खर्चको कुरामा ध्यान दिनु। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव भगवान विष्णु। ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रह्यो। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि बौद्धिक क्षमताको विकास हुन सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा बौद्धिकपनको सही सदुपयोग गर्दै बढिन सक्ने समय पनि रहेको छ। तपाईँको मेहनतले केही सम्मान स्थान प्राप्त गर्न सक्ने समय हो। तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने समय रहेको छ। बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्ष सकारात्मक रहन सक्ने समय हो। नयाँ लगानीका लागि केही अवसरहरूमा तपाईँ जागरुक बनेर बढ्नुपर्ने समय पनि रहेको छ। तपाईँका कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय हो। दैनिकी आय इन्कम पक्ष तपाईँको सकारात्मक नै रहन सक्ने समय रहेको छ। दैनिकी जीवनचर्यामा हुनेहरूका लागि जीवनचर्या सकारात्मक रूपमा अगाडि बढाउन सक्ने समय पनि देखिन्छ। आज केही अवसरहरूको केही सूचनाहरू मिल्न सक्ने समय पनि हो। आज राम्रो मान्छेको सङ्गतहरू बन्न सक्ने समय रहेको छ। तपाईँको चलाखीपनले गर्दाखेरि काम कार्यहरूलाई समयमै पुरा गर्न सक्ने समय पनि देखिन्छ। सफलतासँगै आज समय सापेक्षी भएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज महत्त्वपूर्ण कार्यको क्षेत्रमा व्यावसायिक पक्षहरूमा निर्णय लिने कुराहरूमा तपाईँले आफूभन्दा अग्रज व्यक्तित्वहरूको परामर्श लिएर बढ्नु राम्रो हुनेछ। आज शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरूको तनाव पनि नरहन सक्ने समय रहेको छ। दिनलाई सहज रूपमा व्यतीत गर्न सक्ने, साथीभाइहरूसँग निकटपन बढ्न सक्ने समय रहेको छ। मनोरञ्जनात्मक क्षेत्रहरूमा सहभागी भएर खुसी भएर बढ्न सक्ने समय पनि हो र घरायसी अधुरा अपुरा कामहरू पूरा गर्न सक्ने, सरसफाइतिर पनि मन जान सक्ने समय बन्न सक्छ र तपाईँको महत्त्वपूर्ण कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने समय देखिन्छ। आज दिन सहज रूपमा व्यतीत गर्न सक्ने समय हो। प्रेमिल जोडीका लागि आज प्रेम जीवनमा निकटपन बढ्न सक्ने, केही प्रेमिल वार्तालापको आनन्द लिन सक्ने समय रहेको छ। सन्तान पक्षबाट केही खुसी महसुस गर्न सक्ने समय हो। परिवार बीच साथ सहयोगपनमा अगाडि बढ्न सकिने समय रहेको छ। भावनात्मक रूपमा पनि निकटपन बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि आज तपाईँको पढाइ पक्ष सकारात्मक नै देखिन्छ। आज रमाइलो गर्ने कुराहरूमा सामान्य खर्च कतै भइदिन सक्छ कि यी कुराहरूमा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। सुखद यात्राको योग पनि बनिरहेको देखिन्छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिन मध्यम देखिन्छ। आज साथीभाइहरूसँग भेटघाटको अवसरहरू जुट्न सक्ने समय हो। केही वार्तालापको अवसर जुट्न सक्ने समय रहेको छ भने गरेका काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। आफ्नो महत्त्वपूर्ण कार्यहरूलाई पुरा गर्नका लागि केही परिश्रम खर्चिनुपर्ने अवस्था पनि देखिन्छ, तर परिश्रम गरे अनुसार तपाईँको परिश्रम खेर नजान सक्ने समय पनि हो। कृषि पशुधनको क्षेत्रबाट लाभ लिन सकिने समय रहेको छ भने केही पुराना नराम्रा घटनाहरूले मनलाई थोरै भावुक बनाउन सक्छ, विचलित बनाउन सक्छ। यी कुराहरूमा तपाईँले विशेष ख्याल गर्नुपर्नेछ। मानसिक शान्तिको बाटोमा लागि पर्नु तपाईँका लागि राम्रो हुनेछ। काम कार्य व्यावसायिक आर्थिक पक्षहरूमा तपाईँले हतारमा कुनै पनि कुराको निर्णय नलिँदा राम्रो हुनेछ, किनभने हतारमा निर्णय लिँदाखेरि अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था पनि देखिन सकिने समय हो भने नजिकका मान्छेहरूबाट आज धोका हुन सक्ने समय पनि रहेको छ। अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। शत्रु पक्षबाट थोरै सावधानी रहनुपर्नेछ। ईर्ष्या गर्नेहरूबाट जोगिएर आफ्नो गन्तव्यतिर अग्रसर हुनु राम्रो हुनेछ। कारोबार ऋण लेनदेनका कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँका लागि केही आकस्मिक लाभहरू पनि हुन सक्ने समय रहेको छ। गएको धनहरू फिर्ता हुन सक्ने समय पनि हो भने आज नेपालको परिवेशमा बिदाको समय रहेको छ। अफिसियल
नोकरीजन्य काम कार्यको क्षेत्रमा तनावहरू झेल्नुपर्छ भन्ने अवस्था चाहिँ नआउन सक्छ। दिनलाई सहज बनाउने कोसिस गर्दा सहज रूपमा व्यतीत गर्न सक्ने, केही खुसी प्राप्त गर्न सक्ने दिन पनि रहेको छ र अपुरा घरायसी कामहरूलाई पूरा गर्न सक्ने समय पनि बन्नेछ। त्यसैले तपाईँको दिन त्यस्तो खराब पूर्ण बन्छ भन्ने चाहिँ होइन। त्यसैले सकारात्मक सोचका साथ तपाईँ अगाडि बढ्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने, दिनलाई सहज रूपमा व्यतीत गर्न सक्ने समय रहेको छ। परिवारबीच सामान्य समस्याहरू नै भए तापनि परिवारबीच निकटपन बढाउनु तपाईँको लागि राम्रो हुनेछ। पति पत्नी बीचको सम्बन्धमा आज निकटपन बढ्न सक्ने, केही मिठासको भावना सेयर गर्न सक्ने समय रहेको छ भने आज तपाईँको अध्ययनमा थोरै अस्थिरता पनि भने रहन सक्छ। अध्ययनमा स्थिरताका साथ बढ्ने कोसिस गर्नुहोला। मानसिक शान्तिको बाटोमा लागि पर्नु राम्रो हुनेछ। स्वास्थ्य पक्षमा विशेष ख्याल गर्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गणेश सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। वृश्चिक चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन्, कतिपय कुरा नमिल्न सक्छ। तपाईँको ग्रह दशा कमजोरहरू छन् भने सबै कुरा भनेको मिल्छ भन्ने पनि हुँदैन। र पनि राशिफल सुनेर दिनलाई सहज रूपमा कुनै सोच विचार गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री